पार्टीको संस्थापन पक्ष कसलाई घोषणा गरिदिएला निर्वाचन आयोगले र सूर्य चिन्ह कसले पाउला, यही अन्यलको बिचमा हामी छौँ। तर हामी हाम्रो नेताप्रतिको विश्वासको कारणले यो सबै अन्यलताको बिचमा पनि हामी विशाल सङ्ख्यामा युवाहरू यहाँ भेला भएका छौँ। हाम्रो नेताप्रतिको विश्वास, हाम्रो पार्टीप्रतिको विश्वास, हाम्रो नीति सिद्धान्तप्रतिको विश्वासको कारणले हामी यहाँ उपस्थित भएको छौँ। राजनीतिमा विचार सबभन्दा शक्तिशाली हुन्छ। कहिले कहिले टाउको धेरै थोरै हुनसक्छ, तर विचार शक्तिशाली हुन्छ। त्यसकारण अघि महेश कमलले पनि थुप्रै कुरा भन्नुभएको छ, अरू नेता कमलले पनि भन्नुभएको छ। अहिले हामीले नारा सुनिराखेका छौँ, दिनदिनै चाहिँ तपाईँको विरोध प्रदर्शन भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सिफारिस गरेको प्रतिनिधि सभाको भङ्ग र निर्वाचनको घोषणा यो असंवैधानिक, अलोकतान्त्रिक, अधिनायकवादी यी आदि तथ्य तथा नामका चाहिँ जुन आरोपहरू लगाइरहेछ, यसमा हामीले एउटा सिद्धान्तमा टेकेर, एउटा मूल्य मान्यतामा टेकेर यसको विश्लेषण गर्नुपर्छ। हाम्रो सोकल चाहिँ संविधानविदहरू भनिरहेछ संविधानको धाराको यो चाहिँ उपधारा, यो दोस्रो उपधारा, यो तेस्रो उपधारा, यो चौथो उपधारा अन्तर्गत कहीँ पनि प्रधानमन्त्रीलाई चाहिँ संसद विघटन गर्ने अधिकार छैन भनेर भनिरहेको छ। उहाँले चाहिँ पुर्याउनु पर्ने विचार के होला पनि जस्तो लाग्छ भने संविधानमा जुन प्रावधानहरू चाहिँ राखिएका छन्, पहिलो पटक संसदको संरचना भइसके पछाडि, संसद गठन भइसकेपछि सरकार चाहिँ निर्माण गर्ने चाहिँ सेरिजहरू प्रक्रियाहरूको चाहिँ कुरा व्याख्या गरेको संविधानले, र संविधानले सकभर चाहिँ यो छिनछिनमा सरकार परिवर्तन गर्ने कुराहरू, त्यही कारणले चाहिँ यो चुनावमा गइराख्नुपर्ने कुराहरू नहोस् भनेर बहुमत प्राप्त सरकार दलको नेताले प्रधानमन्त्री चलाउने एउटा चाहिँ धारा, कुनै दलले चाहिँ बहुमत प्राप्त गर्न सकेन भने संयुक्त सरकार बनाउने अर्को एउटा धारा, संयुक्त सरकारको प्रयास पनि विफल भयो भने अल्पमतको सरकार बनाउने अर्को धारा, र यो धारा यसपटकको धारामा गएको चाहिँ 47 सालको संविधानभन्दा पनि थप के मात्रै हो भनेदेखि प्रतिनिधि सभाको कुनै सदस्यले यो प्रतिनिधि सभाको बहुमतको विश्वास मलाई छ भनेर पेश गर्यो भने उसलाई मन्त्री परिषद गठन गर्ने अधिकार हुन्छ, र उसले चाहिँ निश्चित अवधि संवैधानिक अवधिभित्र संसदको विश्वास मोद्रिनुपर्छ, अनि त्यसपछि मात्रै संसद विघटन गर्ने प्रावधान छ। हाम्रो सरल चाहिँ सरकार गठन गर्नुको प्रावधान यो हो। हाम्रो यो पहिला चाहिँ गिरिजाप्रसाद कोइरालाले पनि संसद विघटन गर्दाखेरि यो चौथो प्रावधान बाहेक तीनवटै प्रावधानहरू थिए। चौथो प्रावधान किन राख्या भनेदेखि त्यस्तो कुनै व्यक्ति निस्किन्छ भने त्यो बेला पनि सरकार बनोस्, फेरि लगत्तै चाहिँ चुनावमा जान नपरोस् भनेर त्यो प्रावधान राख्या। अहिले त हाम्रो यो दोस्रो उपधारा, तेस्रो उपधारा, चौथो उपधारा कुनै आकर्षित नभइकन पहिलो उपधारा अन्तर्गतै हाम्रो सरकार बनेको, जसरी गिरिजाप्रसाद कोइरालाको सरकार 48 सालमा बनाएको थियो। बहुदलीय प्रतिस्पर्धामा संसदीय शासन प्रणालीमा बहुमत प्राप्त प्रधानमन्त्री, अरू चाहिँ तपाईँको संयुक्त सरकारको प्रधानमन्त्री या अल्पमतको सरकारको प्रधानमन्त्रीको कुरा छोडिदिनुहोस्, बहुमत प्राप्त प्रधानमन्त्रीलाई जनताले दिएको त्यो म्यान्डेट अनुसार काम गर्ने वातावरण भएन भने त्यस्तो बेलामा प्रधानमन्त्रीले नयाँ म्यान्डेटको लागि, नयाँ जनमतको लागि संसद भङ्ग गरेर चाहिँ निर्वाचन घोषणा गर्न सक्छ। यो संसदीय मूल्य र मान्यताको कुरा हो। त्यसकारणले यसपटक हाम्रो प्रधानमन्त्रीज्यूले जुन सिफारिस गरेका छ, संसद पुनर्स्थापना हुन्छ कि या चाहिँ उहाँले चाहिँ गरेको कुरा सदर हुन्छ कि, संसदीय शासन प्रणालीमा प्रधानमन्त्रीले गरेको यो सिफारिस झन्डै 64% बहुमत प्राप्त गरेको सरकारको संसद पार्टीको संसदीय दलको नेता जो सर्वसम्मत प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई सरकार चलाउने कुरामा घेराबन्दी गरेर अझ आफ्नै दलभित्रबाट उहाँलाई अविश्वासको प्रस्ताव ल्याउनेदेखि लिएर यावत कुराहरू संसदीय शासन प्रणालीको संसदीय दलको कुन अनुशासनभित्र पर्छ, आफ्नो दलको नेतालाई जानकारी नदिकन
संसदीय दलमा छलफलै नगरिकन जसकाबाट संसदीय दलका अरू सदस्यहरूले संसदीय दलको नेताहरूलाई नहटाइन्जेलसम्म त्यसको विरुद्धमा जाने कुरा संसदीय दलको नेताले उनीहरूले कारबाही गर्न सक्छ। तर हामीले त्यस्तो काम गरेन। यो सारा खचबज सारा चाहिँ बिउ राख्नुभन्दा जनताको जनमतको यो अपमान गर्ने यो परिपाटीलाई अन्त्य गर्नको लागि प्रधानमन्त्रीले भन्नुभयो, जनताले दिएको मतको अपमान गर्ने, जनताले चाहेको जस्तो विकासमूलक काम हुन नदिने यस्तो चिजहरूको फैसला प्रधानमन्त्रीले होइन, यसको फैसला जनताले नै गर्ने हो। अपराध गरेछ भने अपराधीलाई सजाय दिने काम पनि जनताकै हो। व्यभिचार गरेछ भने व्यभिचार गर्नेहरूको सजाय दिने काम पनि जनताकै हो। असंवैधानिक काम, अलोकतान्त्रिक काम, सत्ता मोहका कारणले, पदलोलको कारणले त्यस्ता कामहरू असंसदीय गतिविधि गरेछ र त्यसले जनताको इच्छा आकांक्षा विपरीत, जनताको ऐमत विपरीत काम गरिरहेको छ भने त्यस्तालाई चाहिँ संसदीय दलको नेताले, प्रधानमन्त्रीले किन कारबाही गरेर त्यसको कारबाही गर्ने जिम्मा जनतालाई दिने कुरा सबैभन्दा लोकतान्त्रिक कुरा हो। यो अलोकतान्त्रिक कुरा होइन। हाम्रो प्रधानमन्त्रीले यो संसद भङ्गको सिफारिस र अर्को निर्वाचनको तय घोषणा गरिरहँदाखेरि कसैले भनेको जस्तो यो अलोकतान्त्रिक कसरी हुन सक्छ? नेपालको प्रधानमन्त्रीले संसद विघटन गरेर राजालाई यो संसद बुझाएको होइन। नेपालको प्रधानमन्त्रीले यो संसद विघटन गरेर कुनै सेनाको जनरललाई चाहिँ सैनिक शासन लागू गर्नलाई बुझाएको हो, त्यो पनि होइन। हाम्रो मुलुकको प्रधानमन्त्रीले संसद विघटन गरेर आफ्नो खल्तीमा राखेको हो। त्यो अधिकार सबै जनताका सबै मौलिक अधिकारहरू चाहिँ निलम्बन गरेर सङ्कटकाल घोषणा गरे हो, त्यो पनि होइन। उहाँले भन्नुभयो यो अधिकार सबै जनतालाई छ। सार्वभौम नेपाली जनता जसले यो सरकार बनायो, त्यो सार्वभौम नेपाली जनताको सामु फेरि पनि म जान चाहन्छु। उहाँले न्याय गर्ने अधिकार उहाँहरूको, न्याय गर्ने जिम्मा उहाँहरूको भन्ने कुरा संसारमा सबैभन्दा लोकतान्त्रिक कुरा, सबैभन्दा गणतान्त्रिक कुरा, सबैभन्दा संवैधानिक कुरा, योभन्दा अर्को कुरा हुन सक्दैन। त्यस कारणले संसद पुनर्स्थापना कुनै हालको हुँदैन। यद्यपि यसको चाहिँ छलफल चाहिँ संसदमा सर्वोच्चमा चलिरहेछ, मैले यहाँबाट भन्ने कुरा नै। तर हामीले आफ्नो तर्कका कुराहरू, आफ्नो चाहिँ आधारका कुराहरू चाहिँ हामी गर्न सक्दछौँ। पहिलो कुरा। दोस्रो कुरा, संस्थापन पक्ष कुन होला? नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रथम अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व गरेको यो नेपाल कम्युनिस्ट पार्टी नेकपा त्यो संस्थापक होला कि या त्यसका अर्का अध्यक्ष कमरेड प्रचण्डले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी नेकपा संस्थापन पक्ष होला? तपाईँहरूलाई भ्रम छ, उनीहरूले भ्रम सृजना गरिराखेका छ। त्यो के भनेदेखि उनीहरूसँग चाहिँ टाउको धेरै छ, उनीहरूसँग बहुमत छ, बहुमत त भए त सकिहाल्यो नि। यो नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको विधान होइन। यो पहिलोको चाहिँ नेकपा माओवादी केन्द्रको विधान पनि होइन। नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको एकतापछि बनेको अहिलेको विधान, त्यो विधानले बहुमत र अल्पमतको चाहिँ परिकल्पनै गरेका छैन। पार्टीको कमिटीहरूमा निर्णय गर्दाखेरि यो सारा चाहिँ कुराहरू गर्दाखेरि सहमतिका आधारमा, दुईवटा अध्यक्षको सहमतिका आधारमा निर्णयहरू गर्ने, दुईवटा अध्यक्ष सहमतिको आधारमा बैठकहरू बोलाउने, त्यसको एजेन्डाहरू तय गर्ने। हामी चाहिँ अर्को चाहिँ एकताको महाधिवेशन नगरिन्जेलसम्मको लागि यो सङ्क्रमणकालीन अवधिभित्र सहमतिका आधारमा हामीले यो पार्टीलाई चलाउनुपर्छ भन्ने हाम्रो अहिलेको वैधानिक व्यवस्था हो। सधैँ हामीले चाहिँ त्यो बहुमत र अल्पमतको गीत गाइराखेका हुनाले हामीलाई भ्रम छ। त्यस कारणले निर्वाचन आयोगले चाहिँ कुन चाहिँ पार्टी अधिकारीको भनेर व्याख्या गर्ने त हाम्रो अहिलेको जुन पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा अस्तिको दिनसम्म जसरी हामी चलिरहेका थियौँ त्यसको विधानले के भन्छ, त्यसको विधानअनुसारको निर्णय भएको छैन, त्यसको विधानअनुसारको नियुक्ति भएको छैन। बहुमतको कुरा गरे होइन, त्यो पदको हिसाबले कुन कुन पदका मान्छेहरू चाहिँ बढी यो अधिकारी यो चाहिँ पार्टीमा छ, त्यसले पनि त्यो संस्थापन हो कि या अर्को चाहिँ टुक्रिएको पार्टी हो, छुट्टिएको पार्टी हो भन्ने कुरा त्यसले पनि निर्धारण गर्छ। र अर्को कुरा भनेको यो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको अहिलेको संसदीय दलको नेता जो सर्वसम्मत चुनेको संसदीय दलको नेता हुनुहुन्छ, उहाँ प्रधानमन्त्री हुनुहुन्छ। त्यो दलको संसदीय दलको नेता
जो प्रधानमन्त्री भएको छ र त्यो प्रधानमन्त्रीले नेतृत्व गरेको पार्टीको हैसियत, संवैधानिक कानुनी हैसियत के हुन्छ, यो सबै आधार हेर्दाखेरि अहिले पछि नयाँ पार्टी बनेको दुईटै अध्यक्ष भएर चाहिँ खोलेको त होइन, आफ्नो ढङ्गले अर्को ठाउँमा खोलेको त्यो पार्टी संस्थापन पार्टी हुन सक्दैन। र संस्थापन पक्ष चाहिँ हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा, जसको नेता कमरेड केपी शर्मा ओली हुनुहुन्छ, जसको संसदीय दलको नेता पनि कमरेड केपी शर्मा ओली हुनुहुन्छ, जो यो मुलुकको प्रधानमन्त्री हुनुहुन्छ। उहाँले नेतृत्व गरेको यो पार्टी नै यो चाहिँ दुई दल बिचको चाहिँ लडाइँमा को चाहिँ वैधानिक र को अवैधानिक, को संस्थापन पक्ष र को चाहिँ अर्को पक्ष भन्ने चाहिँ लडाइँमा हाम्रो पल्ट भारी हुन्छ। त्यस कारणले सूर्य चिन्ह पाउने हामीले नै हो। एकपल्ट सूर्य चिन्ह पाउने स्थिति बनाउँछ त सबैको भगारी रितिन्छ। हामी धेरै सबै मान्छेहरू आउने फेरि अर्को क्रम चाहिँ सुरु हुन्छ। त्यस कारणले यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको विजय, यसको अग्रगमन, यसको अग्रगति कसैले रोकेर रोक्न सक्दैन। आन्दोलनमा चाहिँ एउटा कुरा चाहिँ म तपाईँहरूसँग के निवेदन गर्न चाहन्छु भने नेतृत्वको महत्त्वपूर्ण भूमिका हुन्छ। कस्तो मान्छेले, कस्तो नेताले नेतृत्व गरेको छ कुनै आन्दोलन, कुनै लडाइँ, कुनै युद्ध, कुनै सङ्घर्ष, त्यसले महत्त्वपूर्ण भूमिका राख्छ। कम्युनिस्ट पार्टी त धेरै, कम्युनिस्ट पार्टीका नेताहरू त धेरै भयो नि भारतमा, तर आजसम्म भारतमा चाहिँ त्यो भारतीय क्रान्ति सम्पन्न गर्न सक्ने कम्युनिस्ट पार्टीको नेतै छ। चीनको कम्युनिस्ट पार्टीभन्दा भारतीय कम्युनिस्ट पार्टी 1 वर्ष जेठो हो नि। चीनको कम्युनिस्ट पार्टीमा माओ सेतुङ जन्म्यो, माओ सेतुङले क्रान्तिको नेतृत्व गरेर क्रान्ति सम्पन्न गर्यो। रुसमा लेनिन नबनेको भए, नजन्मेको भए र त्यो पार्टीको नेता लेनिन नभएको भए सायद 1917 अक्टोबर क्रान्ति हुने सम्भव थियो। नेपालमा यो केपी शर्मा ओली नामको व्यक्तिले यो पार्टीको नेतृत्व नगरेको भए, दुईटो पार्टीको हिजोको एकता सम्भव थियो, न यो मुलुकमा समृद्धिको चाहिँ नारा अगाडि सार्ने नेताको चाहिँ त्यो अभियानको चाहिँ अभियान सम्भव थियो, न आफ्नो चाहिँ मुलुकलाई एउटा चाहिँ विस्तारवादी शक्ति, एउटा चाहिँ अतिक्रमणकारी शक्तिले अतिक्रमण गरिरहेको जग्गा, त्यस्तो खालको चाहिँ परिस्थिति, त्यस्तो बारेमा लड्न सक्ने चाहिँ हिम्मत कसरी गर्नु सक्छ? हामीलाई किन विश्वास, मलाई के विश्वास छ भने हाम्रो चाहिँ विजय, यो आन्दोलनको चाहिँ विजय, यो आन्दोलन आफ्नो चाहिँ लक्ष्यमा पुग्ने चाहिँ ग्यारेन्टी के कुरोले गर्छ भने हाम्रो अध्यक्ष जसले यो पार्टीको नेतृत्व गर्नुभएको छ, यो मुलुकको नेतृत्व गर्नुभएको छ, उहाँ यो मुलुकको देशभक्तिपूर्ण आन्दोलनको एकमात्र नेता हो। आजसम्मको कम्युनिस्ट आन्दोलनको सारा बुर्जुवाहरूलाई पछारेर, सारा कम्युनिस्ट पार्टीभित्र पनि सर्वश्रेष्ठ हिसाबले यो मुलुकको एक चिम्टी माटो पनि विदेशीलाई सुम्पन हुन्न भनेर, एक इन्च जमिन पनि अरूलाई सुम्पन हुन्न भनेर एउटा ठुलो विशाल, अझै अहिलेसम्म हामीले राजा महाराज मानेको दरबारका चाहिँ प्रधानमन्त्रीहरूसँग आँखामा आँखा जुझाएर सार्वजनिक समानताका आधारमा, न्याय र समानताको आधारमा ठुलो र सानो देशको बिचको चाहिँ सम्बन्ध स्थापित हुनुपर्छ भनेर नेपालको शिर ठाडो पार्ने व्यक्ति, एकमात्र व्यक्ति कमरेड केपी शर्मा ओली हुनुहुन्छ। त्यस कारणले यो देशभक्तिपूर्ण आन्दोलनमा कुन नेपालीको चाहिँ समर्थन छैन भन्नुहोस् त? सबै नेपालीको समर्थन प्राप्त देशभक्तिपूर्ण आन्दोलनको नेता कमरेड केपी शर्मा ओली भए हुनाले र त्यो उहाँले हाम्रो पार्टीको नेतृत्व गर्नुभएको हुनाले यो आन्दोलनप्रति नेपालीहरूको समर्थन छ। त्यसकारण हामी सफलता प्राप्त गर्न सक्छौँ। धेरैले भन्ने गरेछन् केपी ओली सर्वसत्तावादी, एकाधिकारवादी, ओहो सबै अधिकार हातमा लिएको छ। म भन्न चाहन्छु हाम्रो हिजोको पार्टीमा कुनै नेता थिए, कहिले चुन्नै नपर्ने 33 वर्षसम्म चाहिँ महाराज जस्तै, श्रीतिन महाराज जस्तै देव शमशेरले पनि त्यति वर्ष चलाउन पाएन होला, चन्द्र शमशेरले पाएन होला, वीर शमशेरले पाएन होला, धीर शमशेरले जुद्ध शमशेर को थिए, धीर शमशेर को तिनले पाए। तिनीहरूभन्दा माथि रहेर, श्री 5 भन्दा तल रहेर 33 वर्षसम्म अनिर्वाचित भएर नियम पनि छैन, कानुन पनि छैन, न्याय पनि छैन, के पनि छैन, त्यस ढङ्गले पार्टी चलाएको नेताको तुलनामा
र 12 वर्ष 17 वर्ष 14 वर्ष चाहिँ आफूले नेतृत्व सम्हाल्दाखेरि पार्टीलाई चाहिँ पहिलो पार्टीलाई तेस्रो पार्टीको रूपमा चाहिँ पुर्याएको। त्यस्ता व्यक्तिहरूले नेतृत्व गरेको एउटा पार्टी छ, अर्को चाहिँ हाम्रो पार्टीको नेतृत्व जसले गर्नुभएको छ। मैले यो कुनै प्रशंसा गरेको कुरा केपी ओलीले के गर्नु, उहाँले त यो नेपालको कम्युनिस्ट आन्दोलनको, लोकतान्त्रिकरणको आन्दोलनको, देशभक्तिपूर्ण आन्दोलनको, कम्युनिस्ट पार्टीको लोकतान्त्रिकरण, नेपाली समाजको लोकतान्त्रिकरण, नेपाल राज्यको चाहिँ लोकतान्त्रिकरणको अभियानको चाहिँ नायक अहिले केपी शर्मा ओली होइन। किन उहाँले भन्नुभएको छ कि म चाहिँ अब यस पछाडि म अध्यक्ष पनि हुन्न, म प्रधानमन्त्री पनि हुन्न। अब यो चाहिँ नेतृत्व नयाँ पुस्तामा हस्तान्तरण गर्नुपर्छ भनेर भन्ने पहिलो नेता कङ्ग्रेसको होस् या अरू पार्टीको होस् या कम्युनिस्ट पार्टीको होस्। अहिलेसम्म तपाईँले सुन्नुभएको छ माधव नेपालले दोस्रो पुस्तामा हस्तान्तरण गर्नुपर्छ भनेर? उसले त फेरि पनि फर्केर आउने सपना पो देखिरहेको छ। झलनाथले कहिले भन्नुभएको छ, हाम्रो चाहिँ झलनाथ कमरेडले, प्रचण्ड कमरेडले कहिले भन्नुभएको छ, घुमी फेरि बाँडीचुडी खाने कुरा पो गरिराख्नु भएको छ। त्यस कारणले मैले के भन्न चाहन्छु भनेदेखि त्यस्ता देशहरू सफल भएका छन् जहाँ क्रान्ति सम्पन्न भइसकेर पनि नेतृत्वको व्यवस्थापन हुँदैन। रोड आज चाहिँ तपाईँको जिम्बाब्वेको हालत के छ? जसले क्रान्तिको नेतृत्व गर्यो, क्रान्ति सफल पार्यो रोबर्ट मुगाबे, 40 वर्षमा उसले अरूलाई सत्ता नसुम्पिकन आफैले सञ्चालन गर्दाखेरि त्यो मुलुक आज संसारको दरिद्र मुलुकमा त्यो चाहिँ सबभन्दा गरिब मुलुक, सबभन्दा दरिद्र मुलुक रूपान्तरण भयो। तर तपाईँ नेल्सन मण्डेला हेर्नुहोस्, क्रान्ति सम्पन्न गरिसकेपछि एकपटक आफूले चलाएर नयाँ पुस्तालाई उसले सत्ता हस्तान्तरण गर्यो, नेतृत्व हस्तान्तरण गर्यो। त्यस कारणले आज साउथ कोरिया, दक्षिण अफ्रिका चाहिँ आज सफल छ। त्यही हाम्रो चाहिँ छिमेकी चिनलाई हेर्नु न, माओ सेतुङले क्रान्तिको नेतृत्व गरे तर निर्माणको नेतृत्व गर्न सक्नु भएन। माओ सेतुङको निधनपछि टेङ साओपिङले आधुनिक चिनको चाहिँ परिकल्पना गर्नुभयो, सामाजिक आर्थिक रूपान्तरणको चाहिँ अभियान सुरु गर्नुभयो र आजको आधुनिक समृद्धशाली चिनको निर्माण गर्ने काममा उहाँले नेतृत्व गर्नुभयो। तर उहाँ सधैँ प्रधानमन्त्री, सधैँ अध्यक्ष, सधैँ राष्ट्रपति बनिराख्नु भयो र उहाँले चाहिँ तपाईँको नयाँ नेतृत्व चाहिँ बनाएर, नीति बनाएर, लक्ष्य निर्धारण गरेर, कार्यक्रमहरू तय गरेर नयाँ नेतृत्वलाई उहाँले सत्ता हस्तान्तरण गर्नुभयो, नेतृत्व हस्तान्तरण गर्नुभयो र आज आधुनिक चिनको निर्माता टेङ साओपिङका कारणले आज हामी सबै कम्युनिस्टहरूले गर्व गर्ने एउटा ठाउँमा चाहिँ हामी छौँ कि कम्युनिस्ट पार्टीको नेतृत्वमा चिनमा यो चाहिँ 40 वर्षको अवधिभित्र 70 करोडभन्दा बढी मान्छेलाई गरिबीबाट मुक्त गर्यो भने हामी गर्वले भनिरहेको छौँ। संसारको नम्बर 1 शत्रु, नम्बर 1 चाहिँ पुँजीवादी शक्ति समृद्धशाली घोषणा गर्छ आफूलाई, सामरिक रूपले, आर्थिक रूपले, राजनीतिक रूपले, सबै रूपले चाहिँ अब शक्तिशाली मानिएको अमेरिकाको चाहिँ सँग पाउटी जोरी खेल्यो। त्यसलाई कतिपय चाहिँ मामला चाहिँ पराजित गरेर अगाडि बढेको चिन टेङ साओपिङले। त्यस कारणले क्रान्तिको नेतृत्व पनि गर्नुभयो, संविधान निर्माण गर्ने कामको नेतृत्व गर्नुभयो, समृद्धको यो अभियानको, विकास निर्माणको यो अभियानको, समृद्ध नेपालको यो परिकल्पनाको नेतृत्व पनि कमरेड केपी शर्मा ओली गर्नुहुन्छ। त्यस कारणले हामीले भन्नुपर्छ नेपालको टेङ साओपिङ, कमरेड केपी शर्मा ओली, जसले यो नेपालको समृद्धिको अभियानको नेतृत्व गरिराख्नु भएको छ, जसले यो नेपालको चाहिँ लोकतान्त्रिक कम्युनिस्ट पार्टीको निर्माणको अभियान नेतृत्व गर्नुभएको छ, त्यस्तो पार्टीको त्यो नेताको कारणले हामीले यो लोकतान्त्रिक आन्दोलनलाई, यो गणतन्त्रलाई सुदृढ गर्ने कुरा, यो सङ्घीयतालाई अझ कार्यान्वयन गर्ने कुरा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई मजबुत बनाउने कुरामा अभियानमा चाहिँ जसरी आर्थिक समृद्धिको साथ हामी अगाडि गर्न खोजिरहेका छौँ, उहाँको यो नेतृत्वले मात्रै यो सम्भव तुल्याएको छ। त्यस कारणले आज जनताले भन्ने छ, चुनावको घोषणा भइसक्यो, तपाईँले बुझ्नुपर्छ मान्छेको साइकोलोजी। सडकबाट आन्दोलन गरेर प्रधानमन्त्री हुँदैन भन्ने कुरा प्रचण्डलाई एक्का हुनुपर्छ। चुनावको घोषणा गरेर जनताको बिचमा गएर जनताको मन जित्ने काम गरेर मात्रै चुनाव जित्न सकिन्छ र प्रधानमन्त्री हुन सकिन्छ। अब चाहिँ षड्यन्त्र, जालटेल, तिकडम, हेराबुद्धी गरेर प्रधानमन्त्री हुने जमाना गयो कमरेड। अब जनताको बिचमा गएर जसलाई विश्वास दिन्छ त्यही व्यक्तिले प्रधानमन्त्री पाउने हो, नेपालको सरकारको नेतृत्व गर्ने। यो कुरामा राजी खुसीका साथ जनताको बिचमा जान्छु भन्ने व्यक्ति 100% लोकतान्त्रिक।
कसैले भने जस्तो अलोकतान्त्रिक एकाधिकारवादी सर्वसत्यवादी होइन। म यहाँलाई एउटा निवेदन गर्न चाहन्छु, तपाईँहरूको मनमा अर्को पनि भ्रम छ। होइन, यो कमरेड केपी शर्मा ओलीले प्रधानमन्त्री आफू भएर अध्यक्षता दिइहाले हुन्थ्यो नि।